तिमहरु मिलिया हो कि हैन त तिमहरु मुद्दा हालेन मनोज म्यानरले कि जेल हाला कि तारा बराल हाला खोयाको यहाँ मलाई राखेर इन्टरभ्यु सोध्नु तिमहरु पत्रकार होइनौ तिमहरुलाई भोलि कसैले कुटो भने सबैले तारा बरालको गल्ती देखाएका छन् अभियन्तामा चलेको मान्छेले जे पायो त्यही गर्ने पैसा कमाउने धन्दातिर लाग्ने आरोप खोयाको आरोप रवि चुडाला लगाउन त आरोप तपाईलाई लगाउन त आरोप खण्डन गर्न के एउटा एउटा रेप केस सम्म पुगिराछ यहाँ आरोप चाहियो अब तपाईलाई ए आईजी सँग ल परो ए आईजी ले मलाई टेन्सन बनायो भनेर बौलाई जस्तो भएर त्यो भाड दिने पत्रकारलाई कुट्ने अब बाटामा हिँडेलाई कुट्ने थुक्ने त्यो राम्रो होइन यस्तो भयो भने त भोलि हामीलाई पनि गर्छन् नि यार अनि तारा दिदीलाई म के भन्छु भने त्यो वाइबासँग मिल्नु सबैसँग मिल्नु आफ्नो ए आईजीसँग कुरा सल्ट्याउनु ठिसै प्रेममा ठिस भएको भने ठिस भयो भन्नु लगेर पागल खाना हालिदिन्छ सरकारले नभए यहाँ मान्छे बाटामा हिँड्ने मान्छेलाई पनि कुट्दिने त्यो राम्रो कुरा होइन जहाँ पनि छोरो मान्छे मात्रै फस्नुपर्छ उहाँ विद्रोही हो तर उहाँले पनि धेरै गल्ती गरेको हुनु पर्यो नि त अब त्यो तारा बरालको मोबाइलमा एआइजीको फोन आइजीको फोन एआइजीको फोन आएको छ होइन तारा बराल र ऊ दुईजना कुरा गरेका छन् गर्ने बेलामा हामीलाई सोधेर गरेका थिए यो आज दुनियाँ बेजत गरेर हाम्रा घरका बच्चा बिग्रिँदैन नि यो कुरा सुनेर हाम्रा घरका बच्चालाई टर्चर हुँदैन प्रत्येकका हातमा मोबाइल हुन्छ इन्टरनेसनलले के भन्दैछ त्यहाँ गाली हेर्नु त तारा बराललाई कम भयो भन्छन् मान्छेले विदेश देश विदेशबाट त उहाँले यत्रो नाम कमाउनु भएको थियो भने उहाँलाई तारिफ गर्ने मान्छे हुनुपर्ने नि त तपाईँहरूको जुनसुकैमा गएर हेर्नु सबैले तारा बरालको गल्ती देखाएका छन् किनभने उहाँ एउटा जिम्मेवारी व्यक्ति हो एउटा अभियन्ताको एउटा पद हुन्छ देशै पद हुन्छ बुझ्नुभयो नि अभियन्तामा चलेको मान्छेले जे पायो त्यही गर्ने पैसा कमाउने धन्दातिर लाग्ने अब अहिले तारा बरालका के खुल्दैछन् भन्नु त हाम्रो वाइबाले के भन्नुभयो 20,000 लिने 50,000 लिने जुन पार्टीले गयो फलानाको बोल्ने भन्दा बोल्ने आज अभियन्ताको बेजत भयो कि भएन त मैले त आरोप एउटा कुरा भन्नु आरोप खोयाको आरोप रवि चुडाला लगाउन त आरोप तपाईँलाई लगाउन त आरोप खण्डन गर्न के एउटा एउटा रेप केससम्म पुगिरहेछ यहाँ आरोप चाहियो अब तपाईँलाई आज पुलिसको पुलिस प्रशासनको बेजत भएन उनले त्यो हाम्रो एआइजीले अहिले पनि हिँड्दाखेरि त तलब त सरकारी खाएका छन् नि त अनि के देखाउनु पर्यो मलाई रेप गरो भनेर हाल्नु पर्यो गएर कानुनमा जानु पर्यो रोडमा पत्रकार कुट्दै हिँड्ने त्यो राम्रो होइन पत्रकार भेट्यो पत्र कि त ठिस भयो भन्नु पर्यो अब अर्काको बर्थडेमा गएर बर्थडे भँडार दिन गए जस्तो भएन त्यहाँ के मनोज मानव र तारा बराल वाइबा मात्रै थिए त थिएनन् होला नि त दुनियाँलाई बोलाएको थियो होला अर्काको घरभित्र गएर अर्काको पार्टीभित्र गएर एआइजीसँग ल परो एआइजीले मलाई टेन्सन बनायो भनेर बौलाई जस्तो भएर त्यो भाँड दिने पत्रकारलाई कुट्ने अब बाटामा हिँड्नेलाई कुट्ने थुक्ने त्यो राम्रो होइन यस्तो भयो भने त भोलि हामीलाई पनि गर्छन् नि यार त्यस्तो कुरा तपाईँहरूले सिरियस लिनुपर्छ बुझ्नुभयो नि जे पायो त नभए तपाईँको यहाँ गल्ती थियो भने त पुलिस थिए पगडिहाल्थे नि कानुनले पनि हेरेको छ अराजकता कानुनले पनि देखेको छ बुझ्नुभयो नि तपाईँले अब फेरि उहाँ गएर अनसन बस्छु म राति 12 बजे त खोया खाना मनोज मानवलाई त्यहाँ आफूले कुटेपछि अर्काले कुट्दैन यो त दुर्गे पर्सैका अभियन्ता जति सबै दुर्गे पर्सै जस्तै छन् दुर्गे पर्सैका अभियन्ता कस्ता छन् भने अरूलाई मारिदिन्छु र घोद्दिन्छु भन्छन् दुर्गे पर्सैलाई केही गर भने आमाको गाली दिन्छन् यी सबै यस्ता छन् क्या सिधै अहिले त दुर्गे पर्सैका अभियन्ताले त सिधै मान्छे कुट्न थालिसके त तारा बराल हेर्नु त कसले दिएको शक्ति हो तारा बराललाई त्यो होइन एउटा कुरा भन न तिमीहरूले एउटा तिमीहरू मिडिया हो कि होइन त तिमीहरू मुद्दा हालेन मनोज मानवलाई कि जेल हाल कि तारा बराललाई हाल खोयाको यहाँ मलाई राखेर इन्टरभ्यू सोध्नु तिमीहरू पत्रकार होइनौ तिमीहरूलाई भोलि कसैले कुटो भने त होइन मैले तपाईँलाई भन्दा खालि तपाईँ यसो भन्नुहुन्छ कि खालि गरेँ भन्नुहुन्छ तपाईँमाथि पनि त हात उठाएको हो नि कि होइन तपाईँ हाँसेर प्रश्न सोधिराख्नु भएको छ तपाईँ यो कुरालाई उठाउनु रोएर होइन जानु न मुद्दा हाल्नु पत्रकारमाथि होइन अरूले सोध्छन् नि ज सबैले जाऊ न पत्रकार जति सब गरेर मुद्दा हाल यो कुरामा किनभने सुन्नु न अदालतमा होइन मुद्दा हाल्न मिल्यो नि त तपाईँहरू एउटा कुरा के विचार गर्नु भने अब हावातालमा कि म बौलाई हो भन्नु पर्यो नभए मनोज मानवले ऊ माथि धेरै ठुलो हरण गरेको छ भने देखाउनु पर्यो नि त जनतालाई खालि यो कि भाइरल हुन आएका हुन् खोयाको यहाँनिर देब्रे दाइने लपन छपन भाइरल हुने मान्छेले कि म भाइरल हुन्छु भन्नु मिडियालाई नि भन्नु हावातालमा तारा बराल दुर्गा प्रसाईद्वारा प्रायोजित हो अनि होइन त
उतारा दुर्गा दाई मेरो दाई भनेर तिमहरुको उहीसँग हिन्ने हो त उ त अनि अस्पतालमा फलफूल लिएर जाने उहाँ बिरकुटी मण्डपमा भेटिने सबैतिर भेट दिने दुर्गा प्रसैको अभियान त भने हिनी हैनन् हा अभियन्ताले सुन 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 अभियन्ताले नि अभियन्ताको जसरी हिन्नु पर्छ हाम्रो जसरी हामीले न कुनैको एउटा चिया खाका छौ न पानी खाका छौ कसैको पछि छैनौ हामीले नेताले खराब गरे नेतालाई भन्दै छौ हामीले व्यक्ति विशेष गएका छैनौ मलाई रेप गरे मलाई फलाना मलाई कुटुन त ल मलाई थप्पड हानुन त ल मलाई कालो मसो हानुन त ल त्यतिकै तपाईलाई मैले कुट्न मिल्छ कुखुराको भाले हो मार्न मिल्छ हा अनि आरातलमा देश कता छ राज्य कता छ अनि त्यहाँबाट अभियन्ता भनिया छन् माल लिएका छन् पैसा लिएका छन् रोगडा लिएका छन् त्यो दुर्गे पर्छ हेर्नु त अभियन्ता हैन उ पनि रोगडा लिएर काम गर्छ अरु त मान्छे मारेर आए बुझ्नुभयो नि तपाईले म त्यो हिसाबले गर्दा म तपाईलाई के भन्छु भने अहिले तारा बरालले के बुझ्नु पर्छ भने थबक्कन म तपाईलाई एउटा कुरा के भन्छु भने यो एआईजी उनीहरुको केस अलगै छ मनोज मानव माथि चाहिँ हात किन हालियो त्यो कुरा चाहिँ उले स्पष्टीकरण दिनुपर्छ बुझ्नुभयो नि तपाईले तर देखाइदिएर मुद्दा हाल्नु नि मिडियालाई बाटामा एउटा मिटिङमा गका बेला होस् या केही थियो भने मनोज मानव अपराधी थियो भन्दा कानून थियो त भनेको हा रोडमा हिर्काउँदै हिन्नि हामीलाई पनि मान्छेले गल्ती गरेका छन् हामी कानूनमा छौं अराजक एउटा कुरा तपाईहरु फेरि आफै भन्नुहुन्छ संविधान छ कानून छ प्रधानमन्त्री छ भन्नुहुन्छ तपाईहरु अनि फेरि अरुको कुरा ल्यायो भने चाहिँ तपाई कानूनतिर जानुहुन्न कानून छ नि त सर्वोच्च अदालतले त अहिले त तपाईको अहिले भनेको अदालतले त ज्यानमारालाई पनि फेरि लगेर जेलमा हालेको छ नि त छैन कानूनले त राम्रो गर्दैछ त अपराध त गर्दैको छैन होला नि त तारा बैराल मिद्दु बिद्दुई हुन् त्यो संसारलाई थाहा छ तारा बराल पीडित हुन् त्यो पनि संसारलाई थाहा छ तारा बरालले न्याय पाउनु पर्छ त्यो पनि संसारलाई थाहा छ तर कसले गर्छ कानूनले गर्छ नि त मिडियालाई आएर कुट्ने रवि तुडाललाई कुट्ने भोलि तिमीलाई कुट्ने त्यो चाहिँ एउटा सिस्टम भएन भन्न खोजेको क्या तपाईले बुझ्नु भएको भएन दिमागमा हो त्यो चाहिँ कुरा गरेको क्या रवि रत्न तुडालले त्यो जस्तो मानव मानवले गल्ती गरेको छ त त्यहाँ त गरेन नि त उले त हात उठाएन उले त कुकुरको जस्तो घिसडेको छ नि त ए दिदी ए चेली नगर्नु भनेर उरुदै छ त्यो राम्रो होइन एउटा आज त्यो त्यो एउटी चेली अभियन्ताले मिडियालाई त्यो गर्नु भनेको राम्रो कुरा होइन क्या यहाँ तिमीहरूको हाम्रो फाटो पर्छ क्या यसरी बुझ्यो कि बुझेनौ तिमीहरूले तिमीहरू चाहिँ संसारलाई देखाइदिन्छौ हामीलाई आयो भनेर त्यही तारा बराललाई देखाउने तिमीहरू होइनौ नभए तारा बराललाई कसले चिन्थ्यो मैले भन्न खोजेको कुरा चाहिँ बुझ्ने गर क्या नेपाली जनताले नबुझेर खोया भएका छन् तिमीहरू पनि खोया होला अब के हुन्छ भने मिडियाको र हाम्रो लडाइँ पर्छ यस्तो भयो भने बुझेनौ अनि अब अभियन्ता हुन् उसकोतिर लाग्ने कुरा भएन नि त उसलाई म कसरी अभियन्ता मान्छु त्यो मिडियाले ल तिमीले मलाई कुट्यौ भने म ज्ञानी मान्छे भने म हात छोड्दैन यहाँ सिसिटिभी छ म पुलिस बोलाउँछु नि हा अनि तिम्रो रिसमा गएर मैले बाहिर सबैलाई धोबी हानिदिनु यहाँ हिजो एउटा मान्छेले आएर भनेन अभियन्ता जति सबै फटाउनु भनेर हा एकतिरको कुरा अर्कोतिर लगेर भाइरल बनाउँछ मिडियाले अर्कोतिरको कुरा अर्कोतिर लगेर बनाउँछ मिडियाले भाइरल अनि अलिकति प्लिज तारा दिदी तपाईँको एआइजीसँग के छ त्यताको पाटो त्यता मिल्नु तपाईँ यो दुनियाँ यी बाटामा हिँड्ने बर्थडेमा हिँड्ने एउटा बिहामा हिँड्ने मिडिया युट्युबरलाई थप्पड हान्ने काम गर्नु तपाईँलाई पनि हान्दैलान् फेरि यो कुरा त्यो अब त्यो वाइवाले के भने मेरो दाई हो भने त दाई हो बचाउन गए उसले पनि हान्दी थप्पड उसले उठाउनु हुँदैन त उसले हान्दिन् त्यसमा के गल्ती छ अब म मरे मरे गरेर ओछ्यान पर्नुपर्छ त ऊ कमजोरी थिइन् उनलाई राज्यले हेरिरहेछ कानुन छ सबै थोक छ एउटा अभियन्ताबाट पढे लेखे कि महिला भएर आएर थप्पड हान्दिने त त्यो कुरा त मैले गरेको हो त तपाईँहरू चाहिँ मैले भनेको छ त तारा बराल विद्रोही हुन् तारा बराल पीडित हुन् तारा बराल समस्यामा छिन् तारा बराललाई समस्या समस्याले घेरेको छ भनेर अब एआईसँग फोटो खिच्यो भने पनि उसलाई टेन्सन अब म एआई त्यो दिन म उहाँ गएको थिएँ त्यो ऋषि धमलाको चाहिँ उसको एआइजी आएर पतर पतर बोलिया बोलै थिएँ को हो मसँग किन रिसाउनु खोया खान रिसाउनु ए होइन मलाई आएको होइन कुरा त्यतिखेर चाहिँ वाइबा पनि थिइन् क्या फोटो सोटो खिचाएँ मैले हेरिरहेको थिएँ क्या त्यो कुरामा बुझ्नु भएन त्यो कुरा पनि मिडियामा आयो क्या अनि तारा दिदीलाई म के भन्छु भने
त्यो वाइवासँग मिल्नु सबैसँग मिल्नु आफ्नो एआइजीसँग कुरा सल्ट्याउनु ठिसै प्रेममा ठिस भएको भने ठिसमै भन्नु लगेर पागलखाना हालिदिन्छ सरकारले नभए यहाँ मान्छे बाटामा हिँड्ने मान्छेलाई पनि कुट्दिने त्यो राम्रो कुरा होइन मैले भन्न खोजेको त्यो न्याय छ कानुन छ अदालत छ न्याय दिइराखेको छ त हाम्रो चेलीलाई न्याय पाइनन् लगेर थुन्दैन फेरि अनि के तारा बरालले नपाउने भन्ने कुरा हुन्छ तारा बरालका लागि बोल्ने त भोलि तिनै मिडिया चाहिन्छन् तिनै मनोज राणा चाहिन्छ हामी नै चाहिन्छ अनि हामीलाई मिडियालाई कुरा त्यो तारा बरालजीले गर्दाखेरि चाहिँ हाम्रो अभियन्ताको र युट्युबरको चाहिँ नराम्रो नहोस् भन्न खोजेको हस् हजुरलाई पनि र एकछिन म के भन्छु भने सम्माननीय यहाँ हाम्रो गृह मन्त्रालयमा म के भन्छु भने मजाकको कुरा होइन एउटा पुलिस प्रशासनको बेजत भइरहेछ एउटा व्यक्तिको बेजत भएको छैन मिडिया साहबहरू फेरि यहाँ पुलिस पुरै पुलिसमा ढब्बा लागेछ यो कुराले भने यो कुरा के हो तारा बराल एक विद्वी हुन् ऊ पनि एकल महिला हुन् अगर यो कुरा साँचो भने दुईजनाको बिहा गराइदियाऊ यो गराउनु पर्छ फेरि कानुनले होइन भने एआइजी खराब छ चित्त दुखो अब एउटा कुरा तपाईँले मलाई सहयोग गर्नुभयो अप्ठ्यारो परेका बेला भने भरे मैले तपाईँले जुन एकै हजार गर्नुभयो तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ अब तारा बराललाई चाहिँ वाइबाले चाहिँ पाँच दस हजार कति सहयोग गरेको रहेछ त्यतिखेर सुन्नु त्यो पनि कुरा निकाल्नुभयो तारा बरालले यो केसमा त्यो कुरा निकाल्नुभयो नि त अब म ल्याउँदैछु सबै कुरा म अर्थ लगाएर बोल्छु किनभने वास्तविक गल्ती कसको छ गल्ती कसको छैन भन्ने कुरा हामीले तपाईँहरूले खिचेर लाइभ देखाएको छ नि त बर्थडे पार्टीमा गएर हिर्काएको तपाईँहरूले लाइभ देखाएको छ सबै लाइभ हेरेका छौँ नि त हामीले हाम्रा घरका बच्चाले पनि सोध्छन् गल्ती म सबैभन्दा धेरै तारा बरालको देख्छु कसरी म तपाईँलाई भन्दैछु सुन्नु सामाजिक अभियन्ता यत्रो पढे लेखेको भन्नुहुन्छ उहाँ एउटा देशको लागि म लड्छु खुद आफू पीडित हुनुहुन्छ खुद एकल महिला हुनुहुन्छ एकल महिला भएर आफू पीडित भएपछि राज्यको पनि कुरा बोकेर हिँडिसकेपछि उहाँले धेरै कुरा सोच्नुपर्छ किन उहाँ खुद भन्नुहुन्छ नि त म एकल महिला भनेर त एकल महिलाले होटलमा बोलाउँदा जाने होटलमा गएर कफी खाने होटलमा गएर मिटिङ गर्ने अनि बिहेको यो कुनै मुलुकी एनमा छैन विश्वमै छैन कि एउटा कोठाभित्र बसेर कागजमा लेख्दा बिहे हुन्छ भनेर होइन यस्तो तपाईँलाई मैले के भन्दैछु एकल महिलाले कफी खाने एकल महिलाले कफी नखाने भनेको छु उहाँले खुद भन्नुहुन्छ कि म सामाजिक अभियन्ता हो अनि म एकल महिला हो मेरो श्रीमान हुनुहुन्न म पीडित हो भनेर उहाँले भनिसकेपछि एकल महिलाले बुझ्नुपर्ने धेरै कुराहरू हुन्छन् एकल पुरुष पनि त छन् नि एकल महिला पनि ए भनेर हुन्छ एकल पुरुष हुँदैनन् त्यो हिसाबले गर्दा म तपाईँहरूलाई तपाईँहरूले सोद्धाखेरि पनि अलिक निचोड राखेर गर्नु यहाँ जे भनौँ त्यही लेडिजको एउटा कुरा भन्नु तपाईँको यहाँ अब मनपर्ने बेलामा सँगै हिँड्ने खाने डेटिङ गर्ने होटलमा जाने सुत्ने हिँड्ने सबै रिस उठेपछि खोल्दिने यो त अतिबाट चार भएको होइन त लेडिजको पनि यहाँ गल्ती देखेको छैन देखिराखेको छ म तपाईँलाई भन्दैछु बुझाइदिनुपर्छ त उहाँ दिदीले तारा दिदीले भनौँ हाम्री चेलीले त एकल महिला सबै कुरा त उहाँ पीडामा हुनुहुन्छ भन्नुहुन्छ नि त अनि फेरि के भन्नुहुन्छ भने मलाई कानुनले साथ दिएन भन्नुहुन्छ अनि हिजोसम्म तिनै मिडिया मेरा भाइ हुन् भन्दै हिँड्ने त्यही मनोज माना मेरो राम्रो मान्छे हो भन्ने अब यो सबै कुरा सुन्नु न अब उहाँको टर्चर पर्यो एउटा एआइजीसँग पर्यो या आइजिपीसँग पर्यो या प्रधानमन्त्रीसँग पर्यो या पब्लिकसँग पर्यो या नेता पर्छ मान्छेको पर्यो यो बिचमा यत्रो लफडा हुँदा हुँदै एउटा बर्थडेमा गएका व्यक्तिहरू एउटा बर्थडेमा निम्तो दिएर चाहिँ एउटा बर्थडेमा के हुन्छ एउटा खुसीको माहौल हुन्छ दुश्मन पनि त्यहाँनिर हाँस्नुपर्छ त्यस्तो माहौलमा जाँदा त्यो तारा दिदीले त्यो कुकुरको जस्तो घिसिदिएको छ त्यो मनोज मानव भन्ने पत्रकारलाई ल हेर्नु यहाँ हामीले त्यही देखेका छौँ है फेरि यो कोड सोड च्यातेर तपाईँको पुरै तानेर एउटा घिसडेर उसलाई गर्दा ऊ हाँसिरहेको छ नभए त्यहाँ उसले यतिसम्म एउटा कुरा भन्नु छोरो मान्छेले एउटा गर्नुपर्ने एउटा सहनुपर्ने सबै सहको हाम्रो मनोज मानव मतलब सहनुपर्ने कुरा सबै सहको हो क्या त्यहाँ अरू कोही केटा थियो भने हात छोड्थ्यो क्या तारा दिदीलाई बुझ्नुभयो नि तपाईँले किन उसले सदा सदा गरिसकेपछि त्यहाँ कताबाट हो फेरि हाम्रो वाइमा पस्नुभयो तर मनोज मानवले नै उहाँको क्यारियर चाहिँ खतम गरेको भन्ने आरोप छ नि त कसरी गर्यो मनोज मानव र आइजीको आइजी हाम्रो एआइजीसँग तारा बरालको र म आइजीको के दुईजनाको ट्रम्प मनोज मानवले बनाइदिएको हो
मनोज मानवले पठाएको होटलमा मनोज मानवले कागज गर भनेको हो मनोज मानवले त्यत्रो फोन गर्नु भनेको थियो मनोज मानवले के भनिराखेका छन् भने तपाईहरु मिल्नु यो बेजात भयो तपाईहरु अलि बुझेर बोल्नु उल्ले एउटा मिडियाको आचरण एउटा मिडियाको साइटमा बसेर उल्ले के भनेको छ नि तारा दिदी तपाईलाई लफडा छ भने हामीलाई भन्नु तपाई एआई हिसाबसँग मिल्नु एआई हिसाब पनि तपाई मिल्नु बेजात भयो संसारलाई एउटा सामाजिक अभियन्ता उता फेरि पुलिसको एआईजी यता फेरि हामी पत्रकार मिडियाहरु यो बेजात भयो यो खाली यो यहाँ एउटै कुरा के आको छ भने नेता अभिनेता यी सबैका नाम अब बलात्कार यो दोरी साथ चल्दै छ यहाँ नि बुझ्नु भयो नि तपाईले अनि त्यो हिसाबले म के भन्छु भने तारा बराललाई चाहिँ विशेष गरी म के भन्छु भने पहिले उहाँलाई म दुर्गे पर्सिकामा पनि देख्थे कहिले अब ओलीकोमा पनि देख्थे कहिले उहाँ चाहिँ अब कस्तो भने एउटा एउटा अभियन्ता भनिसकेपछि कस्तो हुनुपर्छ नि कसैको एक रुपैया खानु हुँदैन के कुरामा निक्लेको त्यो अभियन्ता त्यहाँ मात्रै लाग्नु पर्छ लभ गर्ने ठुलठुला व्यक्ति पकड्ने नेतालाई फसाउने मन्त्रीलाई फसाउने यो काम गर्नु हुँदैन कसैले त यहाँ देखिएन त फसाकै देखिन्छ नि त अब एआई साहबले त गल्ती त सबैभन्दा ठुलो कुरामा के भन्छु भने फेरि एआई साहबको गल्ती छ तर तारा दिदीले चाहिँ के सोच्नु पर्थ्यो भने ऊ एकल महिला हो भने त पुलिस पनि त एकल महिला थियो नि त एकल पुरुष थियो नि त ऊ पनि थिएन नि त अब तपाईको यहाँनेरि जुन तपाईहरुको त्यो ऋषि धमालाकोमा पत्रकार सम्मेलन गरेको थियो एआईजीले त्यो दिन म पनि गएको थिएँ त्यो कुरामा पनि त्यो बिचारा त वाइवाला घुसाइदिएको छ हेर्नु अब मनोज मानवलाई घुसाइदिएको छ मनोज मानव त यो केस पर्दाखेरि सायद चौकीमा थियो कस्टडीमा थियो त्यो मनोज मानव भन्ने पत्रकार ऊ चाहिँ उहाँ हाम्रो तपाईँको दरबार कहाँ चौकीमा थियो कि भन्नु त त्यो हिसाबले गर्दा म के गर्छु भने विशेष गरी तपाईँ एआईसँग पनि नजानु मनोज मानवसँग पनि नजानु र वाइलासँग पनि नजानु त तपाईँ सिधै जानुहुन्छ भने 100% सबैभन्दा धेरै गल्ती तारा दिदीले म यसरी तपाईँहरूलाई खुलस्त भनिदिन्छु किन छ भने उहाँले बुझ्नुपर्छ सबै कुरा उहाँले जुन तरिकाले उहाँ आउनुभएको छ जुन तरिकाले आफ्नो विचारहरू आफ्ना समस्याहरू आफ्ना पीडाहरू उहाँले दर्शाउनु भयो कहिले गएर कहाँनेरि शङ्कासँग भिड्दै हुनुहुन्थ्यो कहिले गएर सिंहदरबार पस्नुहुन्थ्यो अब फेरि आज पुलिसको द्वार चाहिँ किन पस्नुहुन्छ भन्नु त ल उहाँ त्यत्रो बुढी भइसकेको यार त्यत्रोलाई के बुवाई फ्रेन्ड बनाउनु किन त्यो एआइजी साहबले ल एआइजीले बोलाए किन जानु एआइजीले मसँग लभ गर भनेर फोन गरेर त भनेको थिएन होला त्यो हिसाबले गर्दा म के भन्छु भने गल्ती गर्ने बेलामा आफू गर्ने अनि अर्कालाई दोष दिने यो काम हामी तपाईँ कसैले पनि गर्नु हुँदैन किनभने तपाईँ केटी भयो म केटा भयो भने तपाईँले लिफ्ट नदिकन म लिँदैन मैले लिफ्ट नदिकन तपाईँ लिँदैन बुझ्नु पो नि त लिफ्ट दिने नलिने भएको भए त यो कुरै हुँदैन थियो आज अनि तारा बरालले दिएर त एआइजीले लिफ्ट पायो त नभए तारा बरालले लिफ्ट नदिएको भए एआइजीले कसरी तपाईँले मलाई यहाँ नबोलाउँदा म कसरी आएर अगाडि बसेर दिन्छु कि यो तपाईँहरूको समाचार तपाईँले मलाई बोलाएको हो कि होइन अनि भोलि भोलि सुनेपछि तपाईँले ए रवि चुडाल भनेर त्यो गर्नुभयो भने त तपाईँका पनि गाला फुटाउँछन् होला नि त पब्लिकले त्यो हिसाबले गर्दा आफू कम आफू चाहिँ क्लियर हुनु पर्यो क्या उसले मलाई बिगाऱ्यो यसले मलाई फसायो होइन म मेरो मलाई पनि त फसाउन खोज्छन् मलाई त राज्यले पनि फसाउन खोज्छ मलाई पब्लिकले मात्रै खुद घरका लागेका छन् दुनियाँ चोक लगाएका छन् मेरा पछाडि म आफू किन छैन मार्ने धम्की दिएका छन् ठोक दिन्छु भनेका छन् कसरी डर लाग्छ हामी सामाजिक अभियन्ता मात्रै होइन हामी देशप्रेमी पनि हो हामीलाई के लाग्छ भने हामीले तपाईँहरूसँग बसेर कुरा गर्दा पनि धेरै कुरा विचार गरेर गर्नुपर्छ सुन्नु यता अहिलेसम्म हामीले बहुत कुछ गर्यौँ हामीले देशमा गणतन्त्र ल्यायौँ सुन्नु यता सुन्नु न म तपाईँले एक दुई तिन किन भन्ने तपाईँले मलाई एक दुई तिन चार पाँच छ भन्ने ठाउँमा लगेर राखिदिएको छ मैले एउटा जनताबाट गर्ने काम सबै गरिदिएको छ यो पनि मैले ठुलो काम गरेको जो तपाईँले अगाडि बोलाएर मलाई इन्टरभ्यू दिलाउँदैछ यो पनि मैले ठुलो कुरा गरेको किनभने गल्ती गल्ती नै हो